गायक राजेश पायल राई र साङबुङ राईको विवाह भइसकेको र श्रीमान श्रीमती भएर बसिरहेको खुलासा। साङबुङ राईले सामाजिक सञ्जालमा हस्बेन्ड वाइफ भन्दै गरिन् यस्तो तस्विर सार्वजनिक। गायक राजेश पायल राई यति बेला अमेरिकामा कन्सर्टको लागि केही दिन यता व्यस्त रहेका छन् भने यता साङबुङ राई भने राजेश पायल राईको नक्सालमा रहेको घरमा दुई महिनाको छोरा सहित बसिरहेका छन्। राजेश पायल राईले अहिलेसम्म आफूलाई अविवाहित व्यक्ति बताउँदै आइरहेका थिए भने साङबुङले भने राजेश पायल राई अमेरिका गएको बेलामा आफूहरूको विवाह भइसकेको र दुई महिनाको छोरा पनि जन्मिसकेको सामाजिक सञ्जाल मार्फत खुलाएकी छन्। साङबुङले आफ्नो श्रीमान यानि कि राजेश पायल राई अमेरिका रहेको बेला निकै सम्झेको पनि सेयर गरेकी छन्। केही दिन अगाडि साङबुङले टिकटकमा पापा छोराको गफ भन्दै सामाजिक सञ्जालमा सार्वजनिक गरेको भिडियो समेत यति बेला भाइरल भइरहेको छ। आफूहरू श्रीमान श्रीमती भन्दै टिकटकमा भिडियो समेत सार्वजनिक गरेकी छन्। यसरी हेर्दा साङबुङ र राजेश पायलको विवाह भइसकेको बुझिन्छ।